पराइन्छ सबैले सबैलाई मन पराउने हो सबैले सबैलाई उहाँसँग एकचोटि विवाह गर्दै हुनुहुन्छ भनेपछि उहाँ तपाईँको जेठान पर्नु भयो फेरि अब जेठान साहब नमस्ते धन्यवाद फर्स्टमै मेरो बहिनी हो यो पनि अब यो पालि आउने भाइटिकामा भाइटिका लाउँछु भन्नुभयो हजुर हजुर तर उहाँले त उहाँ यस्तो मान्छे हो तर पुण्य सरले होइन जसलाई पनि भाइटिका लाउँछु भन्नुहुन्छ त्यो तर लगाएको देखिएको छैन नि त सर मिडियामा आएको छैन नि त सबैलाई लाएर नेपालभरि लाउने हो र लाउँछु मात्रै भन्नुहुन्छ नि नलगाइ लाउनु पऱ्यो नि अब यो सालको तिहारमा चाहिँ हजुरहरूले नै देख्नुहुन्छ हो र भनेपछि तपाईँ लाउँदै हुनुहुन्छ जय किशनजी सजी होइन ए उहाँसँग चाहिँ होइन अनि राखी पनि जस्तो तपाईँ होइन तनहु जाँदाखेरि पलजीलाई चाहिँ के उपहार लिएर जाँदै हुनुहुन्छ त्यसपालि त्यो एउटा सस्पेन्स छ भिडियो आउँछ जस भिडियो आउँछ हामीले जेलर साहबसँग पनि कुरा गरिसक्यौँ होइन उहाँले वेलकम गर्नुभयो आउनुहोस् भन्नुभयो खुसी हुनुभयो र हामी जाँदैछौँ यहाँभन्दा बढी सूचना दिँदैनौँ हामी त्यो भन्न नै मिल्दैन कहिले जान्छौँ के गर्छौँ के उपहार हुन्छ ठेकी कसरी के छ यो फेरि रमाइलो गर्न आन्तरिक पर्यटन भर्न खुसी भएर आफ्नै गाउँ फर्किए आए भन्दै गुनगुनाउँदै जाने कुरा होइन हामी पलजी भिआई हुनुपर्छ भन्ने स्पष्ट मान्यता राखेर जाँदै हुनुहुन्छ खास भन्नुपर्दा चाहिँ पुण्यजी जानु जाँदै हुनुहुन्छ म जाँदैछु उहाँ जाँदै हुनुहुन्छ हाम्रो पत्रकार मित्रहरू पनि धेरै जाँदै हजुर तर हामी त्यो भिडियो किन्ने खिच्दै नकिन्ने है उहाँले भनिहाल्नुभयो हाम्रो जेनरल साहबसँग पनि कुरा भइसक्यो हाम्रो नारायण प्रसाद अधिकारी होइन उहाँलाई म पहिल्यै चिन्छु फेरि होइन उहाँ हुनुहुँदो रहेछ होइन मलाई खुसी पनि लाग्यो अब हामी जाँदैछौँ तर होइन त्यो हामीले त्यहाँको के कुरा भयो कसो भयो त्यो हामीले गर्न मिल्दैन तर हामी जाने बेलाको भिडियो पनि तपाईँ जाँदैछु भन्नुहुन्छ पल छुटेको छैन भन्नुहुन्छ तर बजारमा त भिडियो आइसक्यो सर क्या रवि लामी छाने अनि बालेन शाह तपाईँ शर्मिला वाइबा गएर चाहिँ भिडियो मतलब उहाँलाई पललाई छुटाएर ल्याइसक्नु भएको भिडियो आइसक्यो बजारमा यस्ता मिडियालाई कार्यवाही गर्नुपर्छ हो रविजी बालनजी जो भए पनि भएको हामी नि हामी मात्रै जानुपर्छ भन्ने गगन थापा पुण्य गौतम मात्रै होइन जय किशन सबैले भेटे भन्ने छुट्याएर ल्याए अझ उहाँ कोशीमा त्रिशुलीमा खसाल्ने षड्यन्त्र यो भनेर सनसनी केस बनाएर दर्शकबिन नमस्कार म सुरज पराजुली यतिखेर हामीले फेममा देखाइरहेका छौँ यहाँहरूसँग यहाँहरूलाई फेममा देखाइरहेका छौँ बिचमा सुन्दरी हुनुहुन्छ छेउछेउमा साँडे टाइपको हिरो यानि हेर्नुहोस् ज्यान देख्दा नै कति ठुलो छ उहाँहरूको यता युवा नेता हुनुहुन्छ पुण्य गौतमजी र यता डाइरेक्टर निर्माता हुनुहुन्छ नायक हुनुहुन्छ जयकिशन बस्नेतज्यू यहाँहरूलाई होलसेलमै नमस्कार छ है धन्यवाद धन्यवाद म त स्वागत पनि भन्दिनँ नमस्कार पनि फर्काउँदिनँ मानानीको मुद्दा पर्ने गरी साढे टाइपको शब्द प्रयोग गर्नु हो होइन नि मैले मैले तपाईँलाई हुँदा नहुँदा बेग्लै कुरो उहाँ चाहिँ चेलीबेटी तर मैले उहाँलाई चाहिँ के गरेँ भने मैले होइन बहिनी तपाईँको हो बहिनी तपाईँको हो ठिक छ बहिनी तपाईँ हाम्रो चाहिँ भन्नु न हाम्रो जस्ट एज अ फ्रेन्ड है एनिवे जस्तो भन्नु न अब साढे भन्नुको कारण चाहिँ के भन्दा तपाईँ ठुलो हुनुहुन्छ अल्गो हुनुहुन्छ नि त ठ्याक्क त्यो भएको भएर चाहिँ तपाईँ नै हुनुहुन्छ ओपनिङै झुर भयो कि कसैलाई रोस्ट गर्नु पऱ्यो भने एन्टी रोस्ट आफूलाई आउँछ मलाई उल्टै हानिदिनु भयो मैले आज के छ सर खबर तपाईँको हिजो उहाँको हिसाबले भनौँ ठिक नभए म किन हुन्थेँ त्यो पनि सही हो अनि सुषमाजी के छ तपाईँको नयाँ खबर मेरो पनि ठिक छ एकदम तपाईँ पल्सालाई विवाह गर्छु भन्दै विभिन्न सामाजिक सञ्जालमा आउनु भएको थियो के थियो खास के सन्दर्भमा भन्नुभएको थियो बताइदिनुहोस् आज पल्सालाई चाहिँ म रेस्पेक्ट गर्छु सबै कलाकारलाई रेस्पेक्ट गर्छु सबै माननीयहरूलाई रेस्पेक्ट गर्छु यो चाहिँ कस्तो सन्दर्भ थियो भने पल्सासँग अहिले कोही युवतीहरू बिहे गर्न चाहनुहुन्न भनेर चाहिँ मलाई क्वेसन गर्नुभएको थियो यो कसरी तपाईँलाई लाग्यो पल्साजीसँग त तपाईँको सबै युवतीहरूले चाहिँ विवाह गर्छु भनेर लागिरहनु छ अनि कसरी उहाँसँग विवाह गर कसले चाहिँ विवाह गर्दैन भन्नुभयो होइन होइन यो मैले क्वेसन गरेको होइन मलाई क्वेसन गर्नुभएको थियो यो सन्दर्भमा चाहिँ मैले कसैले पल्सासँग विवाह गर्नु भएन भने चाहिँ म विवाह गर्छु भनेको थिएँ बाँकी त म पल्सा होइन हामीले हाले होइन त्यो अरू कुनै मिडियामा होला होइन आएको थियो
जस्तो तपाईं हैन केही समय अगाडि विभिन्न मीडियामा चाहिँ जयकिशन बस्नेत बस्नेत सँग चाहिँ विवाह भन्दै आयो एउटा भिडियो त्यो तपाईले स्पष्टीकरण दिइसक्नु भएको छ हैन म त्यसमा नगइन जय सर अनि के हो आज तपाईं यता छेउमा हुनुहुन्छ हट हैन एकदम राम्री सुषमा केसी जी सँग हुनुहुन्छ पुण्य सर चाहिँ बरु टास्सेर बस्नु भएको छ तपाई किन टाढा बस्नु भएको म टास्से हैन वहा स्थान अभावले गर्दा पुण्य गौतम जी मन पर्यो होला नि त कसैले कसैलाई मन पराउने मन पराइन्छ सबैले सबैलाई मन पराउने हो सबैले सबैले उहाँसँग एकचोटि विवाह गर्दै हुनुहुन्छ भनेपछि उहाँ तपाईँको जेठान पर्नु भयो फेरि अब तर त्यो भिडियो चाहिँ प्राङ थियो सर त्यो त भिडियो त प्राङ थियो नि होइन त्यो त हो कि तर म कति एक्साइटेड भएको हेर्नु मान्छेलाई प्राङ नगर्नुहोस् नत्र कपिल मगर हुनुहुन्छ होइन मैले प्राङ भन्दा त्यो भिडियो चाहिँ प्राङ थियो भने क्या मैले चाहिँ गरेको यहाँ प्राङ भने होइन हेर्नु पऱ्यो नि जस्तो जय सर होइन तपाईँलाई पुण्य सरलाई चाहिँ त्यो तपाईँको जेठान भनेपछि किन यति धेरै खुसी हुनुभयो होइन तिमीले सोध्यौ भएर मैले होइन तपाईँले भविष्यमा साँच्चै नै त्यही सोच्नु भएको थियो कि के हो छैन हो अलिकति पुण्यजीको एउटा राम्रो पछि भनेको उहाँले होइन केटी सेटी दायाँ बायाँ हेर्नु उहाँले श्री भाउजूलाई खानुहुन्न उहाँले श्री भाउजूलाई मात्रै आँखा लगाउनु राम्रो हो नि त प्राकृतिक समस्या पर्दैन प्राकृतिक समस्या भने चाहिँ के रहेछ फेरि भनेपछि त्यस्तो क्वेसन पनि गर्नुहुन्न हो आज तपाईँ धेरै रिसाउनु भएको जस्तो लागेको छ के हो कारण चाहिँ अगाडि तपाईँ जो हुनुहुन्छ भनेपछि के मेरो अनुहारमा त्यस्तो के लेखेको छ तपाईँ रिसाउनुहुन्छ तपाईँ र मेरो ग्रह नमिल्या कुण्डली देख्नु पर्ने हो राम्रो पण्डित खोजेर अब विषयवस्तु केतु ताण्डव गरे जस्तो अब म विषयवस्तु चेन्ज गर्न चाहन्छु तपाईँहरू भोलि होइन तनहुँ जाँदै हुनुहुन्छ के सत्य हो यो कुरा सुनेको थिएँ मैले भोलि होइन हामी कुनै दिन जाँदैछौँ हजुर हजुर मिलाएर जाँदैछौँ मिति नतोकौँ दुश्मन धेरै छन् हजुर हजुर हाम्रो ढुङ्गा तपाईँले जाँदैछु भन्नुभयो अस्ति नै पनि हुनुहुन्थ्यो नि तर केही मिडियामा त भिडियो आइसकेको छ भोलि नै जाँदै हुनुहुन्छ होइन म अस्तिको हप्ता पनि म पोखरा जाँदाखेरि यो पल्लाई भेटेर आएको हजुर हजुर तर पण्डितजीलाई र हामी चाहिँ तर सुषमाजी त अरू अरू मिडियामा होइन जय सरले चाहिँ मलाई पोखरा लानु भएन भन्दै रुँदै भिडियो आइसकेको छ के भन्नुहुन्छ विषयमा हो भिडियो आइसकेको छ पोखरा के घुमाउन लागि पोखरा होइन पल्सीसँग चाहिँ भेटाउनलाई चाहिँ लान्छु तनाउ मैले म पनि थोरै बोल्न चाहन्छु पल्सालाई मैले धेरैचोटि भेट्न जाने कोसिस गरेको हो होइन अब असफल भए सरलाई पनि मैले एक महिना अगाडिदेखि भनेको पनि हो उहाँ सुटुको गएछु त्यही भएर रुएर चाहिँ भिडियो बनाउनु भयो यो अन्तर्वार्ता दिनुभयो दुखी भएको होइन म सुटुको गएको होइन त्यो दिन मैले भन्न लागेको थिएँ उहाँलाई फोन पनि गरेको थिएँ तर त्यो दिन त्यसको भोलिपल्ट उहाँको गीत रिलिज रहेछ ए त्यो कारण जयजीको एउटा महान विशेषता के छ भने उहाँ सिद्धान्त त मात्रै होइन व्यवहार त 50% नारीहरूको शक्तिलाई कदर गर्नुहुन्छ आमा पनि नारी दिदीबहिनी पनि नारी सबै त्यस कारणले गर्दाखेरि एक रथका दुई पाङ्रा भन्नाले एक गाडीको दुई पाङ्रा त नभनौँ एक रथका दुई पाङ्रा त्यस कारण सुषमा बहिनी उहाँसँग कुनै न कुनै नारी शक्ति तनौ जानु नै हुन्छ अब त्यसमा तपाईँ नै पर्नुहोस् म कामना गर्छु भनेपछि यसो भन्दै गर्दाखेरि जय सरको मान हानि भएन र मान राखिदिएको कहाँ हानि अनि तपाईँले कोही पनि जान सक्नुहुन्छ भनेपछि त अलिक गलत अर्थ लाग्यो कि यसमा मलाई सोचाइ थिएँ अरू केटाहरू भए के हो भने एउटा साइड हान्थ्यो होला गर्दोला पुण्यजीले के भने सबभन्दा फर्स्टमै मेरो बहिनी हो यो पनि अब योपालि आउने भाइटिकामा भाइटिका लाउँछु भन्नु हजुर हजुर तर उहाँले त उहाँ यस्तो मान्छे हो तर पुण्य सरले होइन जसलाई पनि भाइटिका लाउँछु भन्नुहुन्छ त्यो तर लगाएको देखिएको छैन नि त सर मिडियामा आएको छैन नि त सबैले लगाएकै नेपाल भन्नु आउने हो र लाउँछु मात्रै भन्नुहुन्छ नि नलगाइ लाउनु पऱ्यो नि अब यो सालको तिहारमा चाहिँ हजुरहरूले नै देख्नुहुन्छ हो र भनेपछि तपाईँ लाउँदै हुनुहुन्छ जय किशनजी सजी होइन ए उहाँसँग चाहिँ होइन अनि राखी पनि जस्तो तपाईँ होइन तनहुँ जाँदाखेरि पलजीलाई चाहिँ के उपहार लिएर जाँदै हुनुहुन्छ त्यसपालि त्यो एउटा सस्पेन्स छ बढिया आउँछ
just video answer. I'm here, jail of South Sopri Kuragarism. Welcome to Arnuvo. How does Panuvo, Kushi Unuvo, Rami Jadiso, Yamanda Body Sutana, Dilano? यो फेरि रमाइलो गर्न आन्तरिक पर्यटन भर्न खुशी भएर आफ्नो गाउँ फर्कि आए भन्दै गुनगुनाउँदै जाने कुरा हैन तर विशेष उपहार लिएर जादैछौ हामी सबै हामी पोजी भिआई हुनु पर्छ भन्ने स्पष्ट मान्यता राखेर म जादै हुनुहुन्छ खास भन्नु पर्दा चाहिँ पुण्य जानु जादै हुनुहुन्छ म जादै छु उहाँ जादै हुनुहुन्छ हाम्रो पत्रकार मित्रहरू पनि धेरै जादै हुनुहुन्छ तर हामी त्यो भिडियो किन खिच्दै नकिन्ने आइ उहाँले भनिहाल्नु भयो हाम्रो जेलर साफसफाइ कुरा भइसक्यो हाम्रो नारायण प्रसाद अधिकारी उहाँलाई म पहिल्यै चिन्छु फेरि होइन उहाँ हुनुहुँदो रहेछ होइन मलाई खुसी पनि लाग्यो अब हामी जाँदैछौँ तर होइन त्यो हामीले त्यहाँको के कुरा भयो कसो भयो त्यो हामीले गर्न मिल्दैन तर हामी जाने बेलाको भिडियो पनि तपाईँ जाँदैछु भन्नुहुन्छ पल छुटेको छैन भन्नुहुन्छ तर बजारमा त भिडियो आइसक्यो सर क्या रवि लामी छाने अनि बालेन शाह तपाईँ शर्मिला वाइबा गएर चाहिँ भिडियो मतलब उहाँहरूलाई पललाई छुटाएर ल्याइसक्नु भएको भिडियो आइसक्यो बजारमा यस्ता मिडियालाई कार्यवाही गर्नुपर्छ भन्छु हो रविजी बालनजी जो भए पनि भएको हामी नि हामी मात्रै जानुपर्छ भन्ने गगन थापा पुण्य गौतम मात्रै होइन सबैले भेटे भन्ने छुटाएर ल्याए अझ उहाँ कोशीमा त्रिशुलीमा खसाल्ने षड्यन्त्र यो भनेर सनसनी केस बनाएर गलत समाचार सम्प्रेषण गरेर पलदीलाई ध्वस्त पार्ने काम नगरौँ होइन काको भए राम्रो हुन्थ्यो अथवा रवि लामी छैन अथवा बालेन शाह काको भएर बालेन शाह जितिसक्नुभयो रवि लामी छैन नयाँ पार्टी खोलिनु भएको थियो गएको भए उहाँलाई अझ प्लस पोइन्ट यहाँ त जोया बाइडेन र मोदीले भेट्छ भेट्न मात्रै बाँकी राखेर सबै गइसके गइसके होइन जयकिशन बस्नेत फेरि गए हिजो अस्ति भर्खरै कसले भएन कथित गएको छ टिकटकमा देखेको छु हामीले पल निस्किसक्यो भन्ने हल्ला आइसके त्यो त होइन त्यो के भन्छ के उयाँले स्याल उयाँ भनिन्छ त्यसलाई होइन पलजीको केसमा यो केसमा उहाँहरूले के गर्न खोज्नु म के भन्छु भने यसले पलजीलाई कमजोर बनाउँछ यिनीहरूले गरेको जे हरकत छ त्यसले गर्दा पलजी प्रतिको सेक्युरिटी अथवा पलजीलाई एउटा कुरा के हुन्छ भने अझ अदालतलाई टाइट गर्नको निम्ति प्रशासनलाई टाइट गर्न यो कन्ट्रिब्युसन गर्छ यसले नकारात्मक योगदान गर्छ अर्को जुन त्यो अडियो आयो नि हो पलका वकिलहरूले यो कुरा स्थापित गर्नुपर्छ कि सायद जयजीको हो कि अथवा सोभिजीको हो कि अथवा अरू कसैको हो दिपेन्द्र के खनालको हो कि हामीलाई थाहा छैन अपकमिङ फिल्ममा बोलिएको डायलगलाई वकिलहरूले साँच्चै हो भनेर पेस गर्नु भएन यहाँ शम्भु थापा जस्ता काबिल वकिलहरू पनि हुनुहुन्छ हामीले देखेका छौँ त्यस कारण पिना फेर्ने हो तेल पनि आउँछ र नाबालिकाले जब टच पनि भएको छैन भन्नुहुन्छ भने त्यो अडियोको आधारमा फिल्मी अडियोको आधारमा साँच्चै अडियो मानेर तिमी प्रेग्नेन्ट भइरह जे सम्बन्ध भयो नि के हुन्छ त भन्ने कुरा स्थापित गर्नु भएन चारवटा कुरा मैले इङ्गित गरेँ त्यसपछि उहाँहरूले बोल्नुहुन्छ अर्को होइन होइन मलाई मौका दिनुहोस् अर्को कुरा के भने चन्दाको धन्दा र लुटतन्त्र गर्नु भएन पलजीको नाउँमा जति उत्तिपूर्ति भएको त्यसलाई हामी छोड्दैनौँ त्यो इमान्दारितापूर्वक दिनुहोस् मृगौला रोगी मुटु रोगी गरिब असहायलाई पलजीले बाँड्नुहुन्छ हामीसँगै मौलाइसक्यो अनि अर्को अर्को कुरो पनि म तपाईँलाई भन्छु म्यानेजर हुन त दुईवटा म्यानेजर आए दृश्यमा तर असली म्यानेजरले अदालतमा के बयान दिएर उनी छुटे यो कुरा रहस्यमय छ र अर्को मैले तपाईँलाई भन्नै पर्छ कि पलजीसँग को स्टारको रूपमा खेलेका कुनै शर्मा थरका ढाइकाहरूले पलजी अपराधी हो बलात्कारी हो भनेर स्थापित गर्ने झुटो प्रयत्न गर्ने र पलजीलाई बर्बाद बनाउन खोज्ने सकुम जोडेर त तपाईँलाई पनि बर्बाद बनाउन खोजिएको छ त अहिले खिचेका छन् कतिले त तपाईँलाई पनि बर्बाद बनाउन खोजेका छन् त कसरी हिजो अस्ति भर्खर प्रहरीको फेरि पर्नुभयो तपाईँ अरे बाबा हरि भएका प्रहरी भएपछि मैले चिन्ता लिनु पर्दैन कफी खुवाउनुहुन्छ छोड्नु तपाईँले नै आफै बोल्नु भएको छ होइन अब त्यो त भयो एकछिन उहाँहरूले सोध्नुभयो यताउता गर्नु हिजो सुषमाजी अब तपाईँ होइन बल्ल तपाईँ पलजीलाई भेट्न जाँदै हुनुहुन्छ खुसी हुनुहुन्छ धेरै खुसी यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ श्रेय दिन हतार नगर्नु छोडेर
गरेर जान्छ भनेर भनेपछि तनाउ गएर बहिनी भोलि फेरि सुषमाजी जस्तो होइन त्यसकारण जयजीको अघिल्लो सिटमा बसिहाल्नु होइन ऊ एउटा कुरा सुषमा के छ भने होइन पर्व एकदमै राम्रो फ्यान हो हामीले पहिले हामीले कहिले इन्टरभ्यू नै हालेको छौँ उसको होइन उसलाई म छोड्न चाहँदैन हो जिन्दगीभरलाई हो जिन्दगीभरलाई हो जिन्दगी तमुलेमा बस्छु र होइन तपाईँले भन्नुभयो नि त छोड्न चाहदिनँ भन्नुभयो त्यही सन्दर्भमा मैले भने कथाले मागेमा त्यो पनि हुनसक्छ के यो कथाले माग्यो भने के सम्भव छ त सर छैन है म एक्लो मान्छे हो मलाई एक्लै रमाइलो लाग्छ सुषमाजी के भन्नुहुन्छ यो विषयमा कथाले माग्यो भने सम्भव हुन्छ त यो विषय यस्तो हो यो यो भनेको त हामीलाई पछि पार्ने कुराहरू हुन् होइन हजुर हजुर हामी चाहिँ अहिले अगाडि बढ्ने कुरा सुषमाको बिहा हुँदैछ भने हाल्दैछ है सहजै अङ्गालो मार्न सक्ने मान्छे कसरी अङ्गालो मार्नुहुन्छ अरे खास त्यो एकजना एउटा होइन अङ्गालो मार्नलाई के हो र उहाँलाई नै मार्छु म उहाँलाई पनि मार्छु तान्नु न उहाँलाई पनि मैले त मजाक मजाक रमाइलो मात्रै गरेँ दर्शक पनि यो यसलाई चाहिँ नेगेटिभ सेन्समा नजाओस् कुनै पनि नराम्रो सेन्समा नहेरिदिनु होला मैले रमाइलो टाइपले मैले बनाएको हो यो होइन र साथसाथै उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु तनहु जाँदै हुन्छ उहाँहरू भोलि र पर्सिमा कहिले जाँदै हुनुहुन्छ जस उहाँको शुभयात्रा रहोस् यात्रा र पुण्य सर आज निकै ह्यान्डसम पनि देख्नु भएको छ आज जसमा हिजो आज खुब लाउन थाल्नुभएको छ भनेको मैले पनि पहिलाको पुण्य सर होइन अलिकति बुढा खाले देख्थे अहिले झन् छिटो हुन थाल्नुभयो हजुर छुरीका जानु पाउनु भएन भएर अनि भनेपछि तपाईँ के अरे पुण्यजी पनि दाली काट होइन मेरो अलिअलि आउनु थालिसक्यो जुरीको शैलीले पर्खिरहेछ तपाईँको यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ तपाईँ एकदम ह्यान्डसम हुनु थाल्नुभएको छ आजभोलि होइन म ह्यान्डसम यो लाइटले गर्दा देखाएको लाइटली होइन सर मान्नु न हामी स्वयं भनेको छौँ हामी प्रत्यक्ष तपाईँलाई हेरिरहेको छौँ तपाईँको त्यसो भए तपाईँको नजरै राम्रो भन्नु पऱ्यो होइन म त्यो टाइपको मान्छे होइन कहिल्यै थिइनँ फरक के भने आज तपाईँको नजर बहुत राम्रो भयो होइन होइन म त्यो टाइपको मान्छे होइन सर किनभने चस्मा लगाइरहेछ होइन नेताहरूमा होइन पहिलाको नेताहरूमा दुई चारजना मलाई ह्यान्डसम लाउँछ है अब अपकमिङ नेतामा छ होइन पुण्यजी ह्यान्डसम हुनुहुन्छ उहाँ त बल्ल 45 हुँदै हुनुहुन्छ 65 वर्षको नेता पहिलाको नेताहरूमा मलाई ह्यान्डसम लाने भन्थ्यो एउटा हाम्रो त्यो अस्ति एउटा त्यो पर्यटन मन्त्री गर्नुभएको थियो योगेश भट्टराई योगेश भट्टराई एउटा उहाँ ह्यान्डसम लाग्छ उहाँ कति 56-57 वर्ष भइसक्नु भयो हामीभन्दा ठुटो देखिन्छ अनि गगन कस्तो लाग्छ गगन थापा त तालो खोलिसक्यो उहाँ नि ह्यान्डसम छ तर नि अलिक अब गगन थापाले यो भिडियो हेर्नु भने ताली बजाउनु हुने भयो तपाईँलाई ह्यान्डसम लाग्छ भन्नुभयो नि त ए अनि मलाई तालो खोले पनि भनेको छु नि होइन त्यो तालो त होइन मलाई त्यो एमालेमा चाहिँ होइन सबभन्दा मलाई ह्यान्डसम लाग्ने योगेश भट्टराई होइन योगेश भट्टराईजी पर्यटन मन्त्री हुनुहुन्थ्यो अनि काङ्ग्रेसमा मलाई ह्यान्डसम गगन थापा नै हो हामी अन्त्यमा छौँ जय सर सुषमाजी अनि पुण्य सर अन्त्यमा छौँ के भन्नुहुन्छ अन्त्यममा अन्त्यममा अपकमिङ नेतामा पुण्यजी ह्यान्डसम हो मलाई त म मन्त्री बन्नुहोस् भनेर शुभकामना दिन्छु नि प्रधानमन्त्रीको छिट्टै हुनुहोस् भनेर आशीर्वाद लागोस् चुनाव आउँदैछ सुषमा चाहिँ अन्तिममा दर्शकबिनलाई आज केही नभन्नुहोस् अन्तिममा पुण्य सरलाई भन्नुहोस् आज तपाईँ आज तपाईँ दर्शकबिनलाई केही नभन्नुहोस् अन्तिममा आज पुण्य सरलाई भन्नुहोस् अन्तिममा नमस्कार पुण्य सरलाई भन्नुपर्दा चाहिँ उहाँले मलाई बहिनी मानिसक्नुभयो म एकदम भाग्यमानी ठान्छु मैले पनि दाई मानिसकेको छु है भोलि अथवा पर्सि अथवा यो हप्ताभित्र यो हप्ताभित्रमा हामी चाहिँ पदसालाई भेट्न जाँदैछौँ यो मेरो धेरै पहिलादेखिको कोसिस थियो आज उहाँको देनले तपाईँ ढुक्क हुनुहोस् जयजीले तपाईँलाई धोका दिनुहुने छैन भोलि तपाईँलाई त्यो गाडीमा लानु भएन भने त्यो गाडीमा म पनि जानु
यो साच्चै हो साच्चै हो कालो गाडीको कालो सिसा भित्र काली काली जयजीकै छेउमा बसेर जाने मौका सौभाग्य तपाईले पाउनुहुन्छ हामी चाहिँ पछाडी बसेर अन्तिममा चाहिँ उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो दाइलाई ल जय सर अन्तिममा के भन्नुहुन्छ अन्तिममा त्यो पुण्यजीले भन्नुभयो नि त उहाँ किन उहाँ एकदमै पल्सार एकदम राम्रो फ्यान हो होइन तर हामी तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छौँ नछुटाइ गर्न लानुहोस् भन्न चाहन्छु लान्छु जस्तै मैले अहिले ड्राइभरलाई पठाइदिएँ अहिले तपाईँका क्यामेरा स्ट्यान्ड बाई राख्नुहोस् नजिकै हुनुहुन्छ उहाँ उहाँ नै जाँदै हुनुहुन्छ फेरि यो कुरा खोलिदिनु भयो फेरि उहाँ नै जाँदै हुनुहुन्छ किनभने हामी अलिकति अलि ठुलै टिम जाने भए भएर होइन भोलि यता जान्छौँ कि पर्सि जान्छौँ निकोसी जान्छौँ थाहा होइन किनभने त्यो हामी सबै मान्छे जाने भए भएर होइन पुण्यजी र मैले होइन हाम्रो जेनरल साहबसँग कुरा गरिसक्यौँ तनाउमा के डराइरहेछन् भने पुण्य गौतम र जय किशन खुल्याम यति बजे यसरी जाने भनेपछि यहाँ एउटा जुलुसै आउने हो कि भन्ने भए हुन्छ त्यो भएर हामी सुटुक्का आउँछौँ तर होइन एउटा मेरो चाहिँ होइन अलिकति मेरो पनि पुण्यजीको पनि होइन हाम्रो एउटा मेन लक्ष्य भनेको होइन जस्तै अस्ति म गएँ अब एक दिन भोलि पर्सि निकोसी तपाईँले जाँदै हुनुहुन्छ होइन पललाई मैले अस्ति भेट्दाखेरि मैले कुरा गरेको थिएँ कि जुन सबले चाहेको कुरो वकिल फेर्नु वकिल फेर्नु भन्न चाहनुहुन्छ तपाईँ उहाँले पनि त्यही भन्नुहुन्छ हाम्रो तर तपाईँले होइन पुण्य सरले चार पाँच दिन अगाडि चाहिँ एउटा मैले भिडियो हेरेको थिएँ तपाईँहरूको अब चाहिँ हामी पलको विषयमा बोल्दैनौँ हामीलाई दिक्क लागिसक्यो हामीले भने चन्दा उठाउने मान्छेले चाहिँ भने हामीले भने तर तपाईँले भन्नै देखाउ हामी सधैँ पलको विषयमा बोल्ने मान्छे हो मैले चाहिँ के भनेको थिएँ मैले चाहिँ भनेको थिएँ बरु वकिलै चेन्ज गर्न दिँदैन आफ्नै मान्छेहरूले कति बोल्नु त्यो चाहिँ भनेको थिएँ मैले तर पलको लागि होइन पलको केस हामी कुनै पनि भविष्यमा पनि बोल्दैनौ भने होइन उहाँले भने त्यो त्यो चिज मैले बोलाएको हो तपाईँलाई इन्टरभ्यूमा बोलायो भने होइन यही वकिल चेन्ज गर्ने बारेको कुरामा त्यो एकैमणि हाम्रो सुवेदीजी के अरे न्यौपानेजीको बारेमा होइन त्यो बेला त्यो बेला म 5.5-6 घन्टाको मेरो मिटिङ थियो अब कति बोल्नु त अस्ति भन्नुभएको थियो तपाईँले मलाई ए आमा बाउला अत्याएर खाइहिँड्छ अनि किन पहिला जान्थे बुङ्गुर जस्तै डल्ली मैले डल्ली जाउँ हाम्रो घर खर्पन ल्याउँछु पाइँदैन झिपकार मेरो असार दुई गते म्युजिक भिडियो मेरो असार दुई गते चाहिँ मेरो आफ्नै म्युजिक भिडियो रिलिज भइसकेको छ आइसकेको छ धेरै साके सरसँग मेरो फेभरेट हिरो नेपालको एक नम्बरको ह्यान्ड छ आउँदा पनि तिमीलाई नै सम्झन्छु आँखा फर्काउँदा नेपालको नम्बर वान हान्छ मेरो एकदम ब्युटिफुल नायिका सुषमा केसीको भिडियो गरिदिनु धन्यवाद।